सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। इन्द्रेणी अन्तर्गत आज अन्तर्राष्ट्रिय इन्द्रेणी लिएर सहकर्मी प्रिन्स र म दिवा उपस्थित भएका छौं। कार्यक्रम सुरु गरौं साताका प्रमुख अन्तर्राष्ट्रिय प्रसंगबाट। मेक्सिकोले आफ्नो देश भएर अमेरिका प्रवेश गर्ने आप्रवासीको संख्या घटेको दावी गरेको छ। मेक्सिकोले आप्रवासी नियन्त्रणका लागि अमेरिकासँग गरेको प्रतिबद्धता अनुसार उसले आप्रवासीको संख्यामा 56%ले कमी आएको जनाएको हो। मेक्सिको भएर ठूलो संख्यामा उत्तर अमेरिकी देशका आप्रवासी तथा शरणार्थी अमेरिका प्रवेश गर्दै आएका छन्। सन् 2016मा डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपतिमा निर्वाचित भए यता उनले आप्रवासी प्रति कडा नीति अख्तियार गर्दै आएका छन्। उनले अमेरिका प्रवेश गर्ने आप्रवासी नियन्त्रण नगर्ने मेक्सिको विरुद्ध कर वृद्धि गर्ने चेतावनी दिएका थिए। राष्ट्रपति ट्रम्पले मेक्सिको सीमा क्षेत्रबाट अमेरिका प्रवेश गरेका आप्रवासीका कारण आफ्नो देशमा हत्या तथा अपराधका घटनामा वृद्धि भएको दावी गर्दै सीमा क्षेत्रमा पर्खा लगाउने बताउँदै आएका छन्। ट्रम्पले आफ्नो देश प्रवेश गर्ने आप्रवासीलाई नियन्त्रण नगरी मेक्सिकोबाट अमेरिका जाने सामानमा 10% कर वृद्धि घोषणा गरेका थिए। सो चेतावनीसँगै मेक्सिकोका राष्ट्रपति आन्द्रेस म्यानुएल लोपेज ओब्राडरले अमेरिकी राष्ट्रपति ट्रम्पसँग सहकार्य गर्न तयार रहेको बताएका थिए। त्यस लगत्तै दुई देशका राष्ट्रपति बीच मेक्सिकोबाट आयात गर्ने सामानमा तत्काल कर वृद्धि नगर्ने र बदलामा मेक्सिकोले अमेरिका छिर्ने नाकाहरूबाट कागजात नपुगेका आप्रवासी तथा शरणार्थीलाई फिर्ता गर्न सहमति जनाएको थियो। बिना सम्झौता बेलायत युरोपेली युनियनबाट बाहिरिने प्रस्ताव रोक्न सांसदहरूले आवश्यक परे अदालतमा समेत जाने गरी एउटा कानुनी समूह तयार पारेका छन्। प्रधानमन्त्रीको बिना कुनै सम्झौता नो डिल युरोपेली सङ्घ छाड्ने योजना विरुद्ध लागेपछि निष्कासित टोरी विद्रोही सहितका सांसदहरू अदालत जाने तयारी गरेका हुन्। सांसदहरू ब्रिटेनले EU छाड्ने मिति आउँदो 31 जनवरी सन् 2020 सम्म बढाउन चाहेका छन्, तर प्रधानमन्त्री जोनसनले शुक्रबार राति सत्तारूढ कन्जर्भेटिभ पार्टीका सदस्यहरूलाई पठाएको एक सन्देशमा बरु मर्न तयार रहेको तर बाहिरिने मिति पछाडि सार्न आग्रह नगर्ने बताएको अखबारहरूले जनाएका छन्। ब्रिटिस सांसदहरूको माथिल्लो सदन हाउस अफ लर्ड्सबाट शुक्रबार पारित एउटा विधेयक अनुसार अब प्रधानमन्त्री जोनसनले ब्रेक्जिटको म्याद थप्न ब्रसेल्सलाई आग्रह गर्नुपर्ने हुन्छ। संसदमा विधेयक प्रस्तुत गर्दै लेबर सांसद हिलारी बेनले प्रधानमन्त्रीलाई 19 अक्टोबरसम्म संसदमा डिल पारित गर्न वा सांसदहरूबाट नो डिल ब्रेक्जिटका लागि अनुमति लिन विकल्प रहेको बताएका छन्। यसअघि प्रधानमन्त्री बोरिस जोनसनले आउँदो अक्टोबर 15 तारिक मध्यावधि चुनाव गराउन राखेको प्रस्ताव संसदले अस्वीकृत गरिदिएको थियो। 5 वर्ष अगावै चुनाव हराउनु परे सरकारले राखेको प्रस्तावमा 2/3 बहुमत जुटाउनु पर्नेमा प्रस्तावको पक्षमा 298 सांसदहरू र 56 सांसदहरू विपक्षमा उभिएका थिए। मध्यावधि चुनाव गराउन प्रधानमन्त्रीलाई 2/3 434 मत आवश्यक पर्छ। मध्यावधि चुनाव सम्बन्धमा सोमबार पुनः मतदान कार्यक्रम छ। यसअघि सांसदहरूले नो डिल ब्रेक्जिट रोक्ने गरी एउटा विधेयक बिल पारित गरेका थिए। सो विधेयकले जोनसनको 31 अक्टोबर 2019 मा बिना कुनै सम्झौता नो डिल युरोपेली सङ्घ छाड्ने योजना विफल भएको हो। बेलायतको युनिभर्सिटी अफ नर्थह्याम्पटनमा इन्टरनेसनल बिजनेस एन्ड स्ट्राटेजी विषयका उप प्राध्यापक डाक्टर बुद्धि पाठक ब्रेक्जिट अकाट्य रहेको बताउँदै यसले सकारात्मक तथा नकारात्मक दुवै असर पार्ने बताउँछन्। अस्ट्रेलिया सरकारले बेरोजगार लगायतका सरकारी सेवा सुविधा दिनुअघि प्रत्येक व्यक्तिको लागू पदार्थ परीक्षण गर्ने भएको छ। यस सम्बन्धी योजनालाई सरकारले संसदबाट पारित गराएर परीक्षणका लागि लागू गर्ने तयारी गरेको हो। यस प्रक्रिया अन्तर्गत गाँजा, कोकेन, हिरोइन लगायत लागू पदार्थ सेवन गरे नगरेको परीक्षण गरिने समाचारमा जनाइएको छ। परीक्षणमा सकारात्मक पाइएकालाई निश्चित समयपछि दोस्रो पटक परीक्षण गरिनेछ, तर त्यसमा समेत नतिजा सकारात्मक भेटिए उपचारका लागि चिकित्सक कहाँ पठाइनेछ। अस्ट्रेलियाकी सामाजिक सुरक्षा मन्त्री एन रस्टनले यो कार्यक्रमले मानिसलाई लागू पदार्थको सेवनका लागि निरुत्साहित गर्ने बताइन्। प्रधानमन्त्री स्कट मरिसनले योजनालाई समर्थन गर्ने आह्वान गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत यसको उद्देश्य सरकारी भत्ता लिन निरुत्साहित गर्ने र रोजगारका लागि प्रोत्साहन गर्ने रहेको दावी गरे। मरिसनले जसरी सरकारी भत्ता लिने युवालाई लागु औषध जाँच गरिन्छ त्यस्तै जाँच सांसदहरूमा पनि गर्न आफू तयार रहेको बताएका छन्। तस्मानियाकी स्वतन्त्र सांसद ज्याकी ल्याम
ल्याम्बीले सांसदहरू पनि यस्तै जाँचका लागि तयार भए आफूले सरकारको योजनाको समर्थन गर्ने बताएपछि मरिसनले सो प्रतिक्रिया दिएका हुन्। अस्ट्रेलिया सरकारले बेरोजगार लगायतका अन्य विभिन्न शीर्षकमा सरकारी कोषबाट सहयोग रकम दिने गरेको छ। सरकारले न्यू स्टार्ट र युवा भत्ता पाउने व्यक्तिको स्वास्थ्य अवस्थाका बारेमा अझ राम्रो जानकारी लिने उद्देश्यका साथ योजना ल्याउन लागेको बताएको छ। समाचार माध्यमहरूका अनुसार यसअघि लागू गर्न खोजिएको यो योजना त्यति बेला विवादास्पद बनेपछि स्कट मरिसन सरकारले फेरि ल्याउन लागेको हो। माथिल्लो सदन सिनेटबाट पारित भएपछि यो योजना अस्ट्रेलियाका विभिन्न 3 क्षेत्रमा नमुनाका रूपमा प्रयोगमा ल्याइनेछ। संसारमै पहिलो पटक रेल यातायात सुरु गरेको बेलायतमा हाल 11 भूमिगत रेल लाइन छन्, जसमा दैनिक करिब 50 लाख मानिसले यात्रा गर्छन्। तर यात्रुको बढ्दो चापसँगै लन्डनमा रेल सञ्जाल विस्तार कार्य धमाधम भइरहेको छ। 117 किलोमिटर दूरीको क्रस रेलका लागि सेन्ट्रल लन्डनमा हाल 21 किलोमिटर लामो भूमिगत सुरुङ मार्ग निर्माण भइरहेको छ। क्रस रेलले पश्चिममा पेडिङटन र पूर्वमा स्ट्राडफोर्ड र क्यान्ड्री वार्फ जोड्नेछ। क्रस रेल लाइन एलिजाबेथ लाइन पनि भनिन्छ। यसले वर्षमा 200 मिलियन यात्रु ओसार पसार गर्ने अनुमान गरिएको छ। यो लाइन बनेपछि अन्य लाइनमा भइरहेको यात्रुको चाप घट्ने अपेक्षा छ। क्रस रेल सञ्चालनपछि लन्डनको अर्थतन्त्रमा 42 बिलियन पाउन्डको आर्थिक क्रियाकलाप बढाइदिने जानकारहरूको भनाइ छ। बेलायत स्थित द स्टकटन एन्ड डार्लिङटन रेलवे कम्पनीले पहिलो पटक सन् 1825 को सेप्टेम्बर 27 मा रेल सेवा सुरु गरेको हो। विश्वकै पहिलो भूमिगत रेल सेवा भने लन्डनमा सन् 1863 को जनवरीबाट सञ्चालनमा आएको हो। ट्रान्सपोर्ट फर लन्डनका अनुसार व्यस्त सहरमा करिब 550 रेल लन्डनको जमिन मुनि उहिकिरहेका हुन्छन्। लन्डन अन्डरग्राउन्डले 402 किलोमिटर भूभाग कभर गरेको छ भने सहरका विभिन्न स्थानमा रहेका 270 स्टेसनबाट यात्रुहरू चढ्ने र उत्रने गर्छन्। बेलायतको रेल उद्योगले हाल 1,15,000लाई रोजगारी दिएको छ। यसको सप्लाई चेन मार्फत थप 2,50,000ले रोजगारी पाएका जनाइएको छ। 16,500 किलोमिटर ट्र्याक रहेको बेलायतको रेल सेवाले वार्षिक करिब 1.25 अर्ब यात्रु बोक्ने गर्छ। औद्योगिक क्रान्तिको सफलताको मुख्य खुड्किलो मानिने बेलायतको रेल सेवाले वार्षिक 110 मिलियन टन कार्गो बोक्ने गरेको तथ्याङ्क उपलब्ध छ। युरोपको सबैभन्दा सुरक्षित ठानिएको लन्डन अन्डरग्राउन्डमा आगामी वर्षदेखि भूमिगत केही भागमा 4G मोबाइल सेवा पनि उपलब्ध गराउने तयारी गरिरहेको छ। जिम्बाब्वेका पूर्व राष्ट्रपति रोबर्ट मुगाबेको 95 वर्षको उमेरमा निधन भएको छ। जिम्बाब्वेको स्वतन्त्रतापछि मुगाबे देशका प्रथम प्रधानमन्त्री निर्वाचित भएका थिए। उनले करिब 4 दशक देशमा शासन गरेका थिए। केही समयदेखि बिरामी अवस्थामा रहेका उनको गत अप्रिलदेखि सिङ्गापुरमा उपचार भइरहेको थियो। उनका परिवारका सदस्यले मुगाबेको मृत्यु भएको BBC मार्फत पुष्टि गरेका हुन्। सन् 2017 को नोभेम्बरमा सेनाले उनलाई अपदस्थ गरी नजरबन्द गरेको थियो। मुगाबे 1924 मा जन्मिएका थिए। तत्कालीन सरकारको आलोचना गरेको आरोपमा सन् 1964 मा जेल परेका उनी मुद्दा नचलाई 10 वर्षसम्म बन्दी जीवन बिताउन बाध्य थिए। जिम्बाब्वे स्वतन्त्र भएपछि सन् 1980 मा मुगाबे देशको प्रधानमन्त्री बन्न सफल भए। सन् 1987 मा राष्ट्रपति बनेका थिए। शिक्षा र स्वास्थ्य क्षेत्रमा बहुसंख्यक काला जातिका मानिसलाई महत्त्व दिएर आफ्नो शासनकालको सुरुमा निकै लोकप्रिय समेत थिए। तर विवादास्पद भूमि सुधार नीतिका कारण देशमा ठूलो आर्थिक सङ्कट उत्पन्न भएको उनीमाथि आरोप लागेको छ। सिडनीको उत्तरी क्षेत्रमा एउटा म्यागपाई धोबी चराले आतंक मचाएपछि त्यसलाई गोली हानेर मारिएको छ। चरा विरुद्ध 3 दर्जन भन्दा बढी उजुरी परेपछि स्थानीय काउन्सिलले मार्ने निर्णय गरेको हो। स्थानीय समाचार अनुसार सिडनीको बेल्ला भिस्टा क्षेत्रको चराले विगत 3 वर्षदेखि स्थानीयलाई आक्रमण गर्दै आएको थियो। आक्रमणका कारण केही स्थानीयलाई अस्पताल समेत भर्ना गर्नु परेको थियो। बेल्ला भिस्टा क्षेत्रको काउन्सिल हिल डिस्ट्रिक्टले चराको सक्रियताका लागि उपयुक्त मौसम आउनु अघि नै मार्ने निर्णय गरिएको जनाएका छन्। काउन्सिलका प्रवक्ताका अनुसार स्थानीय जनताको सुरक्षामा खतरा तथा डरलाग्दो व्यवहारका कारण चरालाई मार्नु परेको बताएका छन्। उनले एक विज्ञप्ति जारी गर्दै भनेका छन्, चराले हेलमेट लगाएका मानिसलाई समेत आक्रमण गर्न थालेपछि बाध्य भएर मार्ने निर्णय
लिनु परेको हो। स्थानीयवासी पिटर ड्यालिङकुलले आफूलाई हृदयघात हुनुमा समेत सो चरा जिम्मेवार भएको बताएका छन्। चराले विशेष गरेर साइकल यात्रीलाई निशाना बनाउने गरेको थियो भने केहीले आफूले यस्तो निडर र डरलाग्दो पन्छी नदेखेको प्रतिक्रिया दिएका छन्। काउन्सिलले सो चराको आक्रमणलाई निस्तेज पार्न अनेकौं प्रयास गरेको भए पनि असफल बनेको थियो। विन्डर्स सडकको राक्षस नाम दिएको चरा विरुद्ध उजुरी परेपछि काउन्सिलले मार्नुको साटो अन्यत्रै सार्न पहल गरेपछि असफल भएपछि मारिएको जनाइएको छ। चरालाई न्यू साउथ वेल्सको नेशनल पार्क एन्ड वाइल्ड लाइफ सर्भिसबाट अनुमति लिएर प्रहरीले मारेको हो। आइएनएक्स मिडिया मुद्दामा भ्रष्टाचार आरोपित भारतीय राष्ट्रिय कांग्रेसका नेता तथा पूर्व मन्त्री पी चिदम्बरमलाई कारागार चलान गरिएको छ। चिदम्बरमलाई सीबीआई अदालतले थप छानबिनका लागि समय दिन यही सेप्टेम्बर 19 सम्मका लागि कारागार चलानको आदेश दिएको हो। भारतीय सञ्चार माध्यमका अनुसार उनलाई दिल्ली स्थित तिहाड जेल चलान गरिएको हो। मुद्दाको छानबिनका क्रममा चिदम्बरमलाई यसअघि 15 दिन हिरासतमा राखिएको थियो। उनलाई गत अगस्त 21 मा सीबीआईले पक्राउ गरेको थियो। चिदम्बरमबाट संयुक्त प्रगतिशील गठबन्धन यूपीए सरकारमा अर्थमन्त्री भएका बेला अवैधानिक रूपमा वैदेशिक लगानी भित्राउन सघाएको आरोप छ। चिदम्बरम अर्थमन्त्री भएका बेला भारतको केन्द्रीय वैदेशिक लगानी बोर्डले सन् 2008 मा पिटर र इन्द्राणी मुखर्जीको कम्पनी आइएनएक्स मिडियामा मरिससका 3 कम्पनीबाट 305 करोड भारतीय रुपैयाँ वैदेशिक लगानीका लागि अनुमति दिएको थियो। राजस्व विभागले सो लगानी देशमा भित्रिँदा सम्पत्ति शुद्धिकरण गरेको र वैदेशिक लगानी सम्बन्धी कानूनको उल्लङ्घन गरेको तथ्य फेला पारेको जनाएको छ। चीन अमेरिका व्यापारिक सङ्घर्ष चर्किरहेका बेला 13औं चरणको वार्ता आगामी अक्टोबरको सुरुतिर अमेरिकाको वासिङटनमा हुने भएको छ। गत जुलाईको अन्त्यतिर चीनको सङ्घाईमा भएको 12औं चरणको वार्ता विफल भएपछि दुवै मुलुकले एक अर्का विरुद्ध भन्सार थपको घोषणा गरेर व्यापारिक द्वन्द्वलाई चर्काउँदै लगेका छन्। वार्ताको टुङ्गो लगाउने बारे चिनिया वार्ताकार लिउ ह र अमेरिकी व्यापार प्रतिनिधि बीच बिहिबार बिहान टेलिफोन वार्ता भएको छ। अक्टोबरको पहिलो सातातिर वार्ता आयोजना गर्ने सहमति भए पनि मिति भने निश्चित गरिएको छैन। अमेरिकी पक्षको नियन्त्रणमा चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समिति राजनीतिक ब्युरोका सदस्य चीनका उप प्रधानमन्त्री लिउ हले अमेरिकी व्यापार प्रतिनिधि रोबर्ट लाइटहाइजर र अर्थमन्त्री स्टेभेन नुचिनबीच टेलिफोन वार्ता भएको हो। चिनिया सञ्चार माध्यमहरूका अनुसार 13औं चरणको आर्थिक व्यापारिक उच्च स्तरीय वार्ताका लागि दुवै पक्षले सहमति जनाएका छन्। वार्ताको वातावरण बनाउन आवश्यक सम्पर्क कायम राख्ने र दुवै पक्षले व्यावहारिक कदम चाल्दै जाने सहमति जनाएका छन्। जापानको ओसाकामा चिनिया राष्ट्रपति सी जिनपिङ र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीचको वार्तापछि व्यापारिक युद्ध विराम भएको थियो। तर सङ्घाई वार्ता बिना निष्कर्ष टुङ्गिएसँगै अमेरिकाले चीनबाट आयात हुने सामग्रीमा भन्सार कर थपेर पुनः व्यापारिक सङ्घर्षलाई निरन्तरता दिएको थियो। चीनले पनि सोही बमोजिम भन्सार कर थप गरेपछि स्थिति जटिल बन्दै गएको हो। यसअघि गत सेप्टेम्बर 1 तारिखमा अमेरिकी भन्सार करका विरुद्ध चीनले विश्व व्यापार सङ्गठनमा उजुरी हालेको छ। चीनले विश्व व्यापार सङ्गठनको विवाद निरूपण प्रणालीका आधारमा अमेरिका विरुद्ध उजुरी हालेको दावी गरेको छ। यस टेलिफोन वार्ताका क्रममा चिनिया वाणिज्य मन्त्री सोङसान, जनबैङ्कका गभर्नर ई काङ, राष्ट्रिय विकास तथा सुधार समितिका उपप्रमुख निङ ची च पनि सहभागी थिए। श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रिणी अन्तर्गत आज हामी विविध अन्तर्राष्ट्रिय प्रसङ्ग प्रस्तुत गरिरहेका छौँ। हामीसँग सूचना, प्रविधि र रोचक प्रसङ्ग बाँकी नै छन्। अहिले भने पालो भएको छ ब्रेकको। ब्रेकपछि इन्द्रिणीमा पुनः स्वागत छ श्रोता। अन्तर्राष्ट्रिय इन्द्रिणीमा अब पालो सूचना प्रविधि सम्बन्धी प्रसङ्गको। शनिबार बिहान भारतीय समयअनुसार करिब 1:15 बजे भारतमा मात्र नभएर पूरै विश्वको ध्यान भारतीय अन्तरिक्ष अनुसन्धान केन्द्र इसरोको बेङ्गलोर स्थित मुख्यालयको ठूलो पर्दामा थियो। त्यहाँ रहेका वैज्ञानिकहरूको मुहार बेचैन देखिन्थ्यो। 1 महिना अघि प्रक्षेपण गरिएको चन्द्रयान 2 अभियानको निर्णायक घडी नजिकिँदै थियो। अर्थात् भारतले चन्द्रमामा आफ्नो झण्डा फहराउन गइरहेको थियो। अन्तरिक्ष विज्ञानको इतिहासमा अहिलेसम्म अमेरिका, रुस र चीनले मात्र त्यस्तो उपलब्धि हासिल गर्न सफल भएका छन्। यस ऐतिहासिक घडीको साक्षी बन्न भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी स्वयं इसरो मुख्यालय पुगेका थिए। अन्य वैज्ञानिकहरूको जस्तै उनको आँखा पनि इसरोकै पर्दामा अडिएको थियो। हेर्दा हेर्दै चन्द्रमामा ओर्लने विक्रम रोबोट चन्द्रमाको कक्षमा रहेको चन्द्रयान 2 अन्तर्गतको अर्बिटरबाट छुटिएर
चन्द्रमाको दक्षिणी ध्रुवको सतहतिर सोझियो। सबै दृश्य इसरोको ठूलो पर्दामा प्रत्यक्ष देखिँदै थियो। विक्रमले चन्द्रमाको सतहमा विचरण गर्ने रोबोट गाडी प्रज्ञान पनि बोकेको थियो, तर एकाएक इसरो कक्ष चकमन्न बन्यो। चन्द्रमामा अवतरण गर्न 2 किलोमिटर बाँकी रहँदा विक्रमसँगको सञ्चार सम्पर्क टुट्यो। विक्रमसँगको सम्पर्क टुटेसँगै भारतको चन्द्रमामा सफ्ट ल्यान्डिङ गर्ने योजना अवरुद्ध हुन पुग्यो। इसरोका अनुसार अर्बिटरबाट छुट्टिएको करिब 13 मिनेटपछि विक्रम सम्पर्कविहीन भएको थियो। वैज्ञानिकहरूले गतिलाई कम गर्न नसक्दा विक्रमको चन्द्रमाको सतहमा क्र्यास ल्यान्डिङ भएको आशंका गरेका छन्। विक्रमसँगको सम्पर्क टुटेपछि त्यहाँ रहेका इसरोका प्रमुख के शिवम लगायत सबै निराश भए। त्यसको केही बेरमा शिवनले मोदीलाई यसबारे जानकारी गराए। त्यस लगत्तै निराश देखिएका वैज्ञानिकलाई सान्त्वना दिँदै मोदीले भने, कुनै पनि कठिन समय र सङ्घर्षले केही नयाँ सिकाएर जाने र त्यसले नयाँ प्रविधिको विकास तथा आविष्कारका लागि प्रेरित गर्नेछ। विज्ञानमा असफलता भन्ने हुँदैन, केवल प्रयोग र प्रयास मात्र हुन्छ। हामीले यसबाट पाठ सिक्नुपर्छ। हामीहरू निश्चित रूपमा सफल हुनेछौँ। सफलता हामीसँग हुनेछ, मोदीको भनाइ छ। तर मोदीले आफ्नो सम्बोधन सकेर बाहिरिँदै गर्दा इसरो प्रमुख के शिवनले आफूलाई सम्हाल्न सकेनन् र भाव विह्वल हुन पुगे। त्यो देखेर मोदीले शिवनलाई अङ्गालो हाल्दै ढाडस दिए। त्यसो त चन्द्रमा अभियान अन्तर्गतकै अर्बिटर अहिले पनि सञ्चालनमा रहेको हुँदा अभियान पूर्ण रूपमा असफल नभएको दावी इसरोले गरेको छ। त्यो अर्बिटरले कम्तीमा पनि 1 वर्षसम्म चन्द्रमाको बाहिरी सतहको अध्ययन गर्ने जनाइएको छ। फेसबुकले सामाजिक पोस्टमा देखिने लाइक संख्या हटाउने तयारी गरेको छ। केही अनुसन्धानकर्ताहरूले फेसबुक एपको कोडमा लाइक हटाउने तथ्यहरू भेटिएपछि यो सार्वजनिक भएको हो। यसको पुष्टि गर्दै फेसबुकले लाइक संख्या देखिने फिचर हटाउने सोच बनाएको छ। फेसबुकले लाइक संख्या देखिने फिचर हटायो भने पोस्टहरूमा रियाक्सनहरूको सङ्केत मात्रै देखिनेछ। लाइक संख्या देखाउँदा यसको नम्बरका आधारमा मानिसहरू बीच धारणा परिवर्तनको समस्या देखिएको भन्दै इन्स्टाग्रामले पनि यस्तै फिचर परीक्षण गरिरहेको छ। इन्स्टाग्रामले केही प्रयोगकर्ता माझ गरेको लाइक संख्या हटाउने परीक्षण हाल बढाउँदै प्रयोगकर्ता माझ फैलाएको छ। एप्पलले यो वर्ष सार्वजनिक गर्ने आइफोनको नाम आइफोन 11 हुने अनुमान छ। आइफोनको 11 सिरिजमा कतिवटा संस्करण सार्वजनिक हुन्छन् त्यो त केही पछि थाहा होला, तर हालसम्म सार्वजनिक तथ्यअनुसार अबको आइफोनमा छुट्टै पेन्सिल पनि उपलब्ध हुनेछ। आगामी आइफोनको डिजाइन भन्दै सार्वजनिक गरिएका केही तस्बिरमा भने आइफोनमा छुट्टै पेन राख्नका लागि होल्डर जस्तो देखिन्छ। आगामी आइफोनमा स्यामसङको नोटमा एस पेन आए जस्तै कुनै पेन्सिल आउन सक्ने अपेक्षा छ। यसबाहेक आगामी आइफोनमा क्यामेरा र फेस आइडीमा पनि केही परिवर्तन हुने अपेक्षा गरिएको छ। आइफोनमा यस पटक वाइड एङ्गल क्यामेरामा सुधार हुन सक्छ। अहिले एप्पल पेन्सिलको आइप्याड मात्रै सपोर्ट गर्छ। अन्तर्राष्ट्रिय इन्द्रेणीमा अब रोचक प्रसङ्गको पालो। दुनियाँमा अनेक थरी मान्छेहरू छन् जो अनौठा काम गरेर चर्चामा आउँछन्। भारतको राजस्थानका एकजना व्यक्तिले यस्तै फरक काम गरेर चर्चा कमाएका छन्। अवकाशको अन्तिम दिन हेलिकप्टर चढेर घर फर्कने उनको निर्णयले उनलाई चर्चित बनाएको हो। अलवर जिल्लाको लक्ष्मणगढ स्थित मलावली गाउँका रमेशचन्द्र मीना शनिबार 31 अगस्तमा शिक्षक पेसाबाट अवकाश पाए। शिक्षकको जागिरबाट पेन्सन पकाएको अन्तिम दिन उनले स्कुलबाट घरसम्म जानका लागि हेलिकप्टर बुक गराएका थिए। कुनै पनि शिक्षक अवकाशको दिन जागिरबाट घर फर्किँदा हेलिकप्टर चढेको राजस्थानको यो पहिलो घटना भएको बताइएको छ। सामाजिक विज्ञान विषयमा शिक्षक रहेका मीनाले विद्यालयबाट 22 किलोमिटर टाढा रहेको घर फर्कदा हेलिकप्टरको प्रयोग गरे। यसका लागि झन्डै 4 लाख भारू उनले खर्च गरेको बताइएको छ। मिठाले आफ्नी पत्नीलाई समेत हेलिकप्टरमा बसाएका थिए। एका बिहाने भाले बासेका कारण छिमेकीलाई डिस्टर्ब भएको भन्दै अदालतमा मुद्दा दायर गर्ने उल्टो कारबाहीमै परेकी छिन्। फ्रान्सको वाज शहरको मरिनी के क्याम्पियन निवासी निकोला बुसले भाले बासेर डिस्टर्ब गरेको आरोपमा उनकी छिमेकी विमान परिचारिकाले 4000 युरो माग दाबी गर्दै गत मे 24मा मुद्दा दायर गरेकी थिइन्। त्यसका साथै उनले भाले हटाउन समेत अदालतसँग माग गरिन्। मुद्दाको सुनवाई गर्दै अदालतले उनको मुद्दा दायर गरिएको दिनदेखि दैनिक 50 युरोका दरले बुसेलाई जरिवाना तोकेको थियो। तर भाले धनी बुसे क्षेत्रीय अदालत राजकोट कोर्टमा पुनरावलोकनका लागि मुद्दा दायर गरेकी थिइन्।
थिइन्। दुवैतर्फको बयान, प्रहरीको अनुसन्धान, मरिनीले कपियनका मेयरले भालेका पक्षमा दिएको समर्थन र जीवजन्तुको अधिकारका पक्षमा आएका दस्तावेजको अध्ययनपछि अदालतले उजुरीकर्तालाई नै 1000 युरो जरिवाना गरेको हो। त्यसका साथै अदालतले भाले बिहानै बाँच्न पाउने फैसला समेत गरेको छ। अदालतले अनाहकमा बुसेलाई अदालत जानु परेकाले क्षतिपूर्ति बापत उजुरीकर्तालाई नै 1000 युरो तिर्न आदेश दिएको हो। अदालतको फैसलापछि बुसेले प्रतिक्रिया दिइन्, अब मेरो भाले बाँच्न पाउने भयो। फैसलाले हाँस, कुखुरा, चरा, भ्यागुता लगायत प्राकृतिक जीवजन्तुको अधिकारको सुरक्षा भएको र प्रकृति विरुद्ध लाग्नेलाई पाठ सिकाएको उनको भनाइ छ। भाले बाँचेर डिस्टर्ब भएको भन्दै अदालतमा मुद्दा दायर भएपछि प्रकृति संरक्षणका क्रियाशील व्यक्ति तथा संस्थाले हस्ताक्षर अभियान नै सुरु गरेका थिए। अभियानको पहिलो सातामा 1 लाख भन्दा बढीले हस्ताक्षर गर्दै समर्थन जनाएका थिए। हवस् त श्रोता, आजको इन्द्रेणी यही सकिन्छ। भोलि फेरि फरक प्रसङ्ग सहितको इन्द्रेणी लिएर उपस्थित हुने नै छौं। तबसम्मका लागि न्यूज डेस्कका सम्पूर्ण सहकर्मी सहित प्रिन्स र म दिवा बिदा हुन्छौं। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।